नमस्कार अनि हार्दिक स्वागत छ न्यूज 24 टेलिभिजनको कार्यक्रम ई टकमा। म तपाईहरुकै राजश्रेष्ठको दर्शकबिन सदा जस्तै आज पनि एकजना सेलिब्रिटीको साथमा म राजश्रेष्ठ उपस्थित भइसकेको छु। आजको मेरो गेस्टको बारेमा कुराकानी गरौँ। धेरै प्रकारले चिनाउनु पर्ने हुन्छ आजको मेरो गेस्टलाई। बहुमुखी प्रतिभाको धनी हुनुहुन्छ, वरिष्ठ गायिका हुनुहुन्छ, वरिष्ठ सञ्चारकर्मी हुनुहुन्छ, सभासद हुनुहुन्छ, हिजो आज राजनीति पनि गर्न थाल्नु भएको छ, सांसद पनि हुनुहुन्छ। त्यसको साथसाथै कता कता नायिका पनि भन्नुपर्ने अवस्था छ। यसरी भन्नुपर्दा हरेक ठाउँमा सफलता हासिल गर्नुभएको वरिष्ठ व्यक्तित्व आजको मेरो गेस्ट हुनुहुन्छ आदरणीय कोमल ओली। स्वागत छ यहाँलाई। धन्यवाद राजी। सन्चै हुनुहुन्छ? सन्चै छु। हिजो आजको व्यस्तता यही गाउँघर अनि काठमाडौँ अनि आफ्नो गाउँठाउँ विकास निर्माण सेवा। यहाँलाई त चिनाउनु पनि गाह्रो हुने भयो। सांसद भनेर चिनाऊ कि, गायिका भनेर चिनाऊ कि, सञ्चारकर्मी भनेर चिनाऊ कि, हिरोइन भनेर चिनाऊ कि, यहाँले चिनाउनु पर्दा कसरी चिनाउनुहुन्छ? अहिले त म अब राजनीतिज्ञ नै हुँ, राजनीतिमै छु, जनताको सेविका भनौँ। अब मेरो सबै क्षेत्रमा योगदान छ। अघि राजले परिचय दिँदाखेरि नै होइन, मैले यस्तो गरेको छु भनेर आफैलाई गर्व लाग्छ कि। अनि मैले सञ्चारमा लामो समय काम गरेँ, अनि आफ्नो परिचय बनाएँ होइन। अनि लोकगीत क्षेत्रमा लामो समय काम गरेँ। अहिले पनि अब गीत सङ्गीत त मेरो रगतमै छ। अनि त्यसपछि सञ्चार क्षेत्रमा म एउटा राम्रो उद्घोषिका पनि हुँ होइन। म धेरै धेरै देशहरूमा पहिला चाहिँ म उद्घोषण गर्न जान्थेँ कि पहिला होइन। त्यस कारणले गर्दाखेरि उद्घोषिका पनि थिएँ। अनि अब त्यसपछि अब म खेलाडी पनि हुँ। खेलाडी पनि हुनुहुन्छ। अनि म राम्रो छोरी पनि हुँ होइन, यो देशको राम्रो नागरिक पनि हुँ। त्यस कारणले सबैतिर हात हाल्नुको कारण चाहिँ सबै आफ्नो आफ्नो ठाउँमा बेला बेलामा गर्दै आएको, आफूले जुन बेलामा जे गर्नुपर्छ त्यसै अनुसार चाहिँ। किनभने अब जिन्दगी एकदम छोटो छ नि राज होइन। जिन्दगी छोटो छ। यो छोटो जिन्दगीमा आफूले सकेसम्म सेवा गर्ने त हो नि। सकेसम्म विभिन्न क्षेत्रमा जुन क्षेत्रमा आफ्नो इन्ट्रेस्ट हुन्छ, जुन क्षेत्रमा आफ्नो पहुँच पुग्छ, गर्न सक्ने क्षमता भ्याइन्छ, ती ठाउँहरूमा गर्दै आउने हो भन्ने लाग्छ कि मलाई। हरेक फिल्डमा चाहिँ आफ्नो क्षमताले भ्याएसम्म चाहिँ हरेक फिल्डमा गर्दाखेरि म आफ्नो जीवनलाई अझ ऊर्जाशील मान्छु कि। धेरै खालको फिल्डहरू प्रयोग गरिराख्नु भएको हुन्छ, सफलता हासिल गर्ने प्रयास गरिराख्नु भएको हुन्छ, तर त्यो सफलता हासिल गर्ने भाग्यमानी कमै हुन्छ। जस्तै हरेक फिल्डमा सफलता हासिल गरोस्, एउटामा दुईटामा पाइएला। तर कोमल ओली एउटा त्यस्तो एउटा व्यक्तित्व हुनुभयो जुन फिल्ममा तपाईँले हात हाल्नुभयो लगभग सबै फिल्ममा सफलता हासिल गर्नुभयो। चलचित्र क्षेत्रमा अलिकति असफल भयो जस्तो लाग्छ मलाई, बाँकीमा सफल हुनुभएको छ। चलचित्रमा पनि अब मैले यसो ट्राई गरेको कस्तो हुँदो रहेछ भनेर होइन। सफलै हुन्छ भनेर त गर्नुभएको गरे होइन। त्यस कारणले गर्दाखेरि त्यो पनि अब चलचित्र राजनीति भनेको थियो अनि एकदमै होला भन्ने लागेको थियो। त्यस कारणले गर्दाखेरि चाहिँ एउटा विचार गरौँ न त भनेर नायिका भएर यसो काम गरियो। त्यसैले त्यसको पनि एक्सपिरियन्स छ भनौँ, अनुभव होइन। त्यसैले सबै क्षेत्रमा सफलै भइन्छ भन्ने छैन। तर मैले चाहिँ जुन क्षेत्रमा काम गरेँ त्यसबाट चाहिँ जुन क्षेत्रमा म लागेँ, संलग्न भएँ, त्योबाट चाहिँ मलाई आत्मसन्तुष्टि छ। यहाँले लोकगीतमा मात्रै ब्लड छ, मेरो ब्लडमा लोकगीत छ भन्नुभयो। त्यही कुरा चाहिँ सञ्चार क्षेत्र, मेरो ब्लडमा सञ्चार क्षेत्र, सञ्चारकर्मी छ भन्नुभयो। म जस्तो सञ्चारकर्मी, म जस्तो सञ्चारकर्मी अझ ऊर्जाशील, अझ थप एउटा उत्साहित हुन्थ्यो होला, मलाई गुनासो लाग्यो। पक्का पनि। किनभने चाहिँ सञ्चार क्षेत्रमा काम गर्न यी विभिन्न क्षेत्र जति हामीले एक्स्ट्रा अर्डिनरी एक्स्ट्रा हुन्छ नि मान्छेमा क्षमता, त्यो चाहिँ नि मान्छेले पाएको, जीवनमा पाएको प्लस त्यो बोनसमा हो। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो सबैमा हुँदैन त्यो। त्यसै कारणले गर्दाखेरि चाहिँ अब गीत सङ्गीत त जन्मजातै आउनु पर्यो। पत्रकारिता त हामी पढेर होइन, स्वर छ भने हामी रेडियोमा काम गरेर आवाजले होइन, अनि रेडियोमा पनि टेलिभिजनमा पनि काम गर्न सकियो, पढेर अध्ययन गरेर समाचारको एडिटर बन्न सकियो, अनि रिडर बन्न सकियो होइन। त्यस कारणले लेख्न सकियो,
प्रिन्ट मिडियामा बस्न सकियो हैन। सबै टेलिभिजनमै रेडियोमै आउनुपर्छ भन्ने पनि छैन। अहिले पत्रकारिताका विभिन्न क्षेत्रहरू छन्। त्यसको साथसाथै अब अहिले सामाजिक सञ्जाल, हाम्रो व्यक्तिगत सञ्चार पत्रकारिता पनि छ हैन। हामी आफैले पनि दिनका दिन चाहिँ नि केही न केही न्युज दिइरहेका हुन्छौँ। त्यस कारणले गर्दाखेरि तर अब गीत सङ्गीत मान्छेको कला भन्ने कुरा चाहिँ जन्मजात पनि आउनुपर्छ। त्यस कारणले मैले चाहिँ त्यो अघि मैले मेरो लोकगीत चाहिँ मेरो जीवनमै मेरो रगतमै छ, सङ्गीत मेरो रगतमै छ भने जस मैले गुनासो गर्ने ठाउँ पाइन अब हैन। जे जस्तो ठाउँमा यहाँले सफलता पाउनु भयो पनि मेरो लागि भन्दा प्यारी दिदी सञ्चारकर्मी नै हो हैन। किनभने मैले चिनेको मैले जानेको भनेको एउटा सञ्चारकर्मी रेडियो नेपालमा समाचार भन्दादेखिको मैले चिनेको दिदी हुनुहुन्छ हैन। हिजो आज सञ्चार क्षेत्रबाट अलिकति टाढिनु भएको हो? अब अलि समय छैन, किनभने समयको संयोजन गर्नुपर्ने हुन्छ मैले। त्यसैले अब म राजनीति गरेपछि जनताको सेवाको लागि हो, नीति बनाउने ठाउँमा छु, नीति निर्माणमा मेरो योगदान हुनुपर्छ। मैले अब नयाँ कानुनहरू नयाँ विधेयकहरू आउँदाखेरि मैले आफूले पढ्नुपर्छ अनि त्यही अनुसार चाहिँ मैले सजेसन दिनुपर्छ हैन। त्यसैले म त्यस्तो ठाउँमा छु। त्यसैले गर्दाखेरि चाहिँ बढी समय चाहिँ अहिले मैले फुल टाइम मेरो राजनीतिमै दिइरहेको छु। कोमल ओलीलाई धेरैले चिन्दाखेरि सञ्चारकर्मीको रूपमा चिन्नु भएको छ हैन। त्यो माइक्रोफोनले पनि गर्व गरोस्, आज कोमल ओलीको आवाज त्यो माइक्रोफोनमा जाँदैछ, एउटा सञ्चारकर्मी कोमल ओलीको आवाज जाँदैछ। छोटो यहाँले रेडियोमा टेलिभिजनमा भन्नुभएको समाचारको स्टार्टिङ अलिकति सुरु गर्नु पाएदेखि मजा हुन्थ्यो कि? यो रेडियो नेपाल हो, अब कोमल ओलीबाट समाचार सुन्नुहोस्। सबभन्दा पहिले यस प्रसारणका प्रमुख समाचार। न्युज 24 को लोकप्रिय कार्यक्रम ई टकमा कोमल ओलीको अन्तर्वार्ता भाइरल भएपछि राज श्रेष्ठलाई समस्या उत्पन्न। कहिलेकाहीँ लाग्दैन म अरू ठाउँमा छु, अहिले सांसद छु, मैले देशको सेवा पनि गरिरहेको छु, तर पनि मैले यो चाहिँ छोड्नु हुँदैन, सञ्चार क्षेत्र चाहिँ छोड्नु हुँदैन, गएर बोल्नुपर्छ, कुनै न कुनै सञ्चार संस्थामा एउटा आबद्ध हुनुपर्छ। यहाँलाई फिल हुँदैन? किन फिल नहुने? मैले जब रेडियो नेपालमा राजीनामा दिएँ हैन 73 साल फागुन 6 गते, त्यसपछि म कयौँ साँझसम्म जब गाडी ड्राइभ गरेर घर गइरह हुन्थेँ, म चाहिँ रेडियो नेपाल जानुपर्छ भन्ने मेरो माइन्डमा आउँथ्यो। 4 बजे म इभिनिङ सिफ्टमा काम गर्थेँ। त्यस कारणले मलाई जहिले पनि मलाई रेडियो नेपाल जाउँ हुन्थ्यो हैन। अनि जानुपर्छ भन्ने हुन्थ्यो, झल्यास हुन्थ्यो म जहिले पनि हैन। अनि प्रत्येक दिन म रेडियो सुन्छु नै, राति 11 बजेसम्मको समाचार सुन्छु रेडियो नेपालको। त्यसपछि चाहिँ अरू पनि च्यानलहरू हेर्छु म साँझ नै प्राय जसो। अनि कयौँ पटक म रोएकी छु रेडियो नेपालको समाचार शाखा सम्झेर हैन, आफूले समाचार पढेको सम्झेर याद आएर म कयौँ पटक रोएकी छु। किनभने चाहिँ त्यो एउटा यस्तो ठाउँ हो जो चाहिँ काम गर्दाखेरिको जुन आत्मसन्तुष्टि मैले चाहिँ एउटा सरकार र जनता र सरकारको ब्रिजको रूपमा इमानदारितापूर्वक निर्वाह गरेँ, जुन परिवारसँग बसेँ, जसले मलाई परिचय दियो हैन। त्यस कारणले हरेक संस्थाको लागि चाहिँ हामीलाई त्यो इम्पोर्टेन्ट कुरा हो र त्यसले भावनात्मक रूपमा त्यसको अट्याचमेन्ट हुन्छ र त्यसैले जहिले पनि याद आइरहन्छ। अब धेरैको आदर्श हुनुहुन्छ, म लगायतका सञ्चारकर्मीको कोमल ओली एउटा आदर्श व्यक्तित्व हुनुहुन्छ। धन्यवाद। अब मैले सुन्थेँ क्या कृष्ण ताम्राकार र कोमल ओलीले जब समाचार पढ्छ अथवा कुनै पनि कुरा पढ्छ, ह्रस्व दीर्घ पनि बोलेको आधारमा छुट्याउन सकिन्छ, त्यतिसम्म क्लियरिटी हुन्छ, त्यतिसम्म क्लियर हुन्छ भन्ने खालका कुराहरू मैले सुन्ने गरेको थिएँ। यो सही हो? यहाँले बोलेकोबाट पनि लेख्नेहरूले यो ह्रस्व हो यो दीर्घ हो सबै उहाँले पत्ता लगाउनुहुन्छ? एकदमै। कृष्णा दिदीको त एकदमै राम्रो थियो हैन। अब उहाँ त अहिले अब बोल्नुहुन्न, तर पछिसम्म कार्यक्रम चलाइरहँदाखेरि पनि उहाँको कार्यक्रम आयो भने ट्युन गरेर सुन्ने हो म चाहिँ। अनि त्यसपछि हामीले अब धेरै मेहनत गऱ्यौँ। पहिला धेरै मेहनत गर्नु पर्थ्यो, यसरी आएर टक्क समाचार पढ्न पाइँदैन थियो 2-4 दिनमा। मलाई प्रवीण गिरी दाइले ट्रेनिङ दिनुभएको हो रेडियो नेपालमा। 1 महिनासम्म कहिले पनि उहाँले चाहिँ मलाई यो ठिक छ भन्नु भएन, तालिम लिँदासम्म जहिले पनि यो सुधार, यो ठिक छैन भन्नुहुन्थ्यो। त्यस कारणले हरेक शब्द हरेक अक्षरहरू मान्छेले चाहिँ सुन्नुपर्छ समाचारमा हैन। अब अघि यहाँले भन्नुभयो म पार्टीमा गइहालेँ, मलाई रेडियोले समाचार पढ्न दिँदैनन् होला, तर समाचार पढ्न एकदमै मन छ। कस्तो खिन्न भयो मलाई, कस्तो भयो। कोमल ओली भनेको नेपाली जनताको गायिका, नेपाली सञ्चारकर्मी, नेपालीको सञ्चारकर्मी, नेपाली सम्पूर्ण नेपालीको खेलाडी, सम्पूर्ण नेपालीको कलाकार हुनुहुन्छ। अहिले आएर कता एउटा पार्टीको नेता जस्तो भइराख्नु भएको छ कि
सबै नेपालीलाई छोड्नुभयो, सीमित नेपालीलाई कभर गरेर एउटा राजनीति गर्दै हिँड्नुभएको छ। होइन, दुःख लाग्दैन? कहाँ त्यस्तो दुःख लाग्ने? त्यो पार्टी भनेको एउटा माध्यम हो होइन। त्यो पार्टीले के नीति सिद्धान्त लिएको छ त्यो हेरिन्छ, त्यसको नेतृत्व कस्तो छ त्यो हेरिन्छ। यो हाम्रो म जुन पार्टीमा लागेको छु, यो पार्टीले चाहिँ समस्त जनताको यो राज्यको लोक कल्याणकारी राज्य निर्माण गर्नका लागि, सम्पूर्ण जनताको समृद्धिका लागि, सम्पूर्ण जनतामा स्वास्थ्यको चाहिँ नि अवस्था सुधार्नको लागि, शिक्षा सुधार्नको लागि होइन, युवा रोजगारहरू सिर्जना गर्नको लागि, उद्योग व्यवसाय निर्माण गर्नको लागि, यो सब त्यो बनाएको हुनाले चाहिँ सम्पूर्ण जनताको कल्याणको लागि गर्ने भएको हुनाले मैले यो पार्टी जोइन। त्यो एउटा कुरा। तर नेकपा भन्दाखेरि त के हो भनेदेखि कुनै समयमा त कोमल ओली काङ्ग्रेसको पनि कोमल ओली थियो, राप्रपा पनि कोमल ओली थियो, हरेकको कोमल ओली थियो। अहिले त नेकपाको मात्रै कोमल ओली भइरहेको छ। कोमल ओली त म अहिले सबै जनताकै कोमल ओली हुँ। तर म चाहिँ मेरो पार्टी चाहिँ नेकपा हो। अहिले पनि म काङ्ग्रेसको तर पनि एउटा सीमितमा एउटा बाँधिनु भएन, किनभने कोमल ओली भनेको त सारा देशको गायिका थियो नि त, सारा नेपालीको भनेपछि त्यहाँ कहीँ पनि एउटा पार्टीगत रूपमा कहिले पनि थिएन। तर अहिले चिन्दाखेरि चाहिँ नेकपाको नेता कोमल ओली भन्ने अवस्था आयो। पार्टीको केन्द्रीय सदस्य हुँ। राजनीतिमा लागेपछि एउटा पार्टीमा चाहिँ नि मान्छे आबद्ध हुनै पर्छ। जुन पार्टीले मलाई राष्ट्रिय सभामा आएर आज चाहिँ नि कानुन निर्माण गर्दाखेरि 2072 को संविधानपछि हामीले धेरै कानुनहरू निर्माण गर्दैछौँ। यस्तो अपर्च्युनिटी, यस्तो अवसर होइन मलाई प्राप्त भयो। यो त ठुलो कुरा हो, कलाकारको लागि ठुलो कुरा हो, जनताको लागि ठुलो कुरा हो होइन, चाहिँ नि पत्रकारहरूको लागि ठुलो कुरा हो। मैले त्यहाँ गएर मैले कस्तो बनाउनु पर्छ त होइन, कुन कानुन बनाउँदाखेरि हामीलाई कस्तो खालको कानुन बनाउँदाखेरि हामी सबैलाई चाहिने फाइदा हुन्छ जनतालाई भन्ने कुरा हेर्ने ठाउँमा छु नि त। त्यसैले कुनै न कुनै रूपमा पार्टीमा आबद्ध भएर सेवा गर्नकै लागि पार्टीमा आबद्ध हुने कुरा हो। त्यसकारणले कलाकार म सबैको हुँ, कोमल ओली म सबैको हुँ, तर नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय सदस्य हुँ। म राजनीति चाहिँ नि म केन्द्रीय नेपाल कम्युनिस्ट पार्टीबाट गर्दैछु। ठुलो राजनीतिक दलको सांसद बन्नुभयो, एक किसिमले कोमल ओलीको सफलता त्यसमा गयो। अहिले एउटा सानो गुटको सांसद बनिराख्नु भएको छ, त्यो चाहिँ कस्तो लाग्छ यहाँलाई? गुट होइन, गुटे त होइन नि, एउटा ठुलो पार्टी पनि टुक्रिरहेको छ। अब पार्टी टुक्रिसकेको छैन। त्यसमा चाहिँ नि म प्रवेश गरेको पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले हो, एकीकृत मार्क्सवादी लेनिनवादी। त्यसको चाहिँ केपी ओली नै अध्यक्ष हुनुहुन्थ्यो। अहिले पनि पार्टीको अध्यक्ष केपी ओली नै हो। उहाँकै नेतृत्वमा पार्टी चलिरहेछ, विशाल पार्टी हो। अब पहिला पार्टी एकै हुँदा त यहाँले पनि अब आफ्नो नेताहरू को भन्दा केपी ओली भन्नुभयो होला, त्यसपछि प्रचण्ड भन्नुभयो होला, माधव नेपाल भन्नुभयो होला, जलनाथ खनाल भन्नुभयो होला। अब अहिले त प्रचण्डलाई पनि मेरो नेता होइन, माधव नेपाल त्यो अर्कै हो, त्यो हामीलाई छुटेर गएको, त्यो भन्दा त्यो सोच्दा यहाँलाई कस्तो फिल हुन्छ? म त्यस्तो सोच्दिनँ। नेताहरू भनेको चाहिँ संस्था हो कि, त्यसकारणले हामीले कहिले पनि अब हुन त राष्ट्रपतिज्यूलाई पनि अहिले के आक्षेपहरू लगाइराखेको छैन, नेताहरूले नै लगाइरहनु भएको छ। संस्थाप्रति हामीले किन आक्षेप लगाउने? त्यो जो पनि हुनसक्छ भोलि होइन। त्यसैले प्रधानमन्त्री भनेको पनि संस्था हो, अनि नेताहरू भनेको पनि उहाँहरू संस्था हुनुहुन्छ। त्यसकारणले उहाँहरू त्यहाँसम्म आएर त्यसरी नेता बन्नुमा उहाँहरू ठुलो योगदान छ। त्यसैले उहाँहरूको योगदानको कदर गर्नु पर्यो नि। त्यसैले मेरो मनमा चाहिँ उहाँहरूप्रति त्यस्तो विद्वेष भावनै छैन, त्यस्तो वैमनस्यतै छैन। मेरो उहाँहरूप्रति सम्मानै छ। म त प्रतिपक्ष भन्ने पनि एउटा संस्था हो। त्यसैले प्रतिपक्षलाई पनि हेर्ने दृष्टिकोण हामीमा सकारात्मक हुनुपर्छ। एउटा नेताले अर्को नेतालाई, जसलाई तपाईँहरूले होइन रेस्पेक्ट गर्नुहुन्थ्यो होइन, अहिले चाहिँ तपाईँहरूकै एउटा नेताले अर्को नेतालाई सकिरहेको छ कि आमसभा पनि सिद्ध्याउने खेल भइरहेको छ, नाना थरीका कुराहरू होइन, बाहिर इन्टरभ्यूमा पनि सकिरहेको छ, जसले तपाईँलाई भित्र मनदेखि तपाईँले पनि रेस्पेक्ट गर्नुभएको छ। चारजना नेताहरूले रेस्पेक्ट, तर उहाँहरू आफै चाहिँ गेम खेलिराख्नु भएको छ कि कसरी हुन्छ सिद्ध्याउनु पर्छ, जसलाई तपाईँले सम्मान गर्नुहुन्थ्यो। कस्तो लाग्छ त्यो? हामीले चाहिँ विचारको राजनीति गर्ने हो, हामी विवेकले बोल्ने हो होइन। त्यसकारण मानिस भनेको त विवेकशील प्राणी हो, चेतनशील प्राणी हो। त्यसकारणले हामीमा संयमता, अनुशासन र हामीले चाहिँ नि अरूले के कारणले हामी चाहिँ अहिले यो अवस्थामा पुग्यौँ त, किन हामी निर्वाचनको ढोकामा आइपुग्यौँ त, जनताको दैलोमा फेरि हामी किन फर्क्यौँ त, जनता सामुने हामी किन गयौँ त भन्ने कुरा नै प्रमुख कुरा हो, न कि व्यक्तिगत कुरा चाहिँ नि प्रमुख कुरा हो जस्तो मलाई लाग्दैन। त्यसैले गर्दाखेरि कसैले पनि अलिकति स्पेस राख्न जरुरी छ जस्तो लाग्छ मलाई होइन। अब चारवटा नेता
हुन त लगभग यहाँले रोज्दाखेरि त केपी ओलीलाई रोज्नुहुन्छ, रोजिसक्नु भएको छ हैन। मैले केपी ओलीलाई एकछिनै फरकमा राखेँ हैन। 3 जना नेता, झलनाथ खनाल, माधव नेपाल र प्रचण्ड मध्ये एकजनालाई यहाँले रोज्नु पर्यो भने कसलाई रोज्नुहुन्छ? एकजनालाई रोज्नु पर्यो? 3 जना हो, मेरो 3 जना प्रति श्रद्धा छ। त्यसमा चाहिँ नि अब प्रचण्डलाई नै रोजौँ। कारण किनभने एउटा ठुलो पार्टी लिएर हामी एकीकृत भएको थियौँ। माधव नेपालज्यू र झलनाथ खनालज्यू त हामीतिरै नेकपा एमालेमै हुनुहुन्थ्यो, हाम्रै नेता हुनुभयो, परिवारको सदस्य। बाहिरबाट आउनुभएको चाहिँ प्रचण्डज्यू हो। प्रचण्डज्यू चाहिँ नि अहिलेको उहाँले यो अवस्था भएर मात्रै होइन भने चाहिँ मलाई लाग्छ केपी ओलीज्यूले पनि यसपछि चाहिँ प्रचण्डलाई नै अध्यक्ष गराउने सोच बनाइरहनु भएको थियो। तपाईँ त पहिला पनि एउटा पार्टीगत रूपमा अरू पार्टीमा हुनुहुन्थ्यो होइन, अब यता लाग्नुभयो होइन। अब अहिलेको अवस्था टुक्रिरहेको छ, के होला, सूर्य चिन्ह कसले पाउला, नेकपा कुन होला, कुन चाहिँ पार्टीले आधिकारिकता एउटा पाउला, त्यो अवस्थामा छ पार्टी। यस्तो लाग्दैन मैले बेकारै यो पार्टीमा लागेको छु, मेरो पहिलाकै पार्टी ठिक थियो, त्यो फिल हुँदैन? कहाँ फिल हुन्छ त्यस्तो? यो त कहिलेकाहीँ हुन्छ नि, आफूले छोडेको ठाउँ पनि एकदमै माया लाग्दै आउँछ नि। होइन होइन, जस्तो अघि तपाईँले रेडियो नेपाललाई एकदमै माया गर्नुभयो, नेपाल टेलिभिजनलाई, त्यसरी नै पहिलाको पार्टीलाई माया लाग्दैन? त्यो पार्टीमा पनि मेरो सम्मानित स्थानमै थिएँ म होइन। मलाई त्यहाँ चाहिँ नि मैले यो पार्टीको अब मान्छे चाहिँ जीवन भनेको गतिशील हुन्छ नि होइन, प्राणी भनेको गतिशील हुन्छ। त्यसमा पनि हामी चेतनशील मानिसहरू त आफ्नो आफूले सोच्न सक्छौँ, बुझ्न सक्छौँ नि, आफैले बुझेर आफैले निर्णय गर्ने हो, कसैले भनेर आउने होइन नि त। त्यसै कारणले गर्दा म आफैले बुझेर नीति, नेतृत्व, विचार, विधि, पद्धति सबै हेरेर नेकपा एमाले, तत्कालीन नेकपा एमालेमा प्रवेश गरेका मान्छे हुँ। त्यस कारणले मलाई त्यस्तो पछुतो लाग्दैन, किनभने यत्रो ठुलो पार्टीको कार्यकर्ता हुनु भनेको त होइन 50औं लाख हाम्रो चाहिने आज हामी गाउँघरमा हामी कार्यकर्ता छौँ। अब कलाकारको कुरा गरौँ न, वास्तवमा हाम्रो त त्यही नै हो, इटकमा हो होइन। मैले धेरै नेतागिरी बनाएँ, नेता बनाएँ, वास्तवमा जे भए पनि हाम्रो प्रिय कलाकार हो कोमल ओली होइन। अहिलेको लोक सङ्गीत यो पनि आवश्यक छ नि राज, किनभने चाहिँ सम्पूर्ण नीति निर्माण गराउने भनेको कुरा चाहिँ नि यो चाहिँ कानुन बन्ने यस्तो भन्ने कुरा, राजनीति भन्ने कुरा चाहिँ एकदम सुन्दर चिज हो। यसलाई त यति विकृतपूर्ण बनाइएको छ नि, भनौँ राजनीति गरेपछि त्यो मान्छे चाहिँ नि बिटुलो भयो, त्यो अछुतो भयो जस्तो बनाइएको छ। तर राजनीति नै यस्तो माओनीति, यस्तो मूलनीति हो जो चाहिँ हरेक व्यक्तिले बुझ्न जान्न जरुरी छ। अब लोक साङ्गीतिक क्षेत्रको कुरा गरौँ न, यहाँहरूले जुन किसिमको योगदान दिनुभएको छ नेपाली लोक साङ्गीतिक क्षेत्रको लागि, अमूल्य योगदान दिनुभएको छ, अहिलेको लोक साङ्गीतिक क्षेत्रको अवस्था यहाँले कसरी देखिरहनु, कस्तो देखिरहनु भएको छ? त्यति अपडेट छैन, तर जति अपडेट छु एकदम मार्केट लिइराखेको छ नेपाली लोक सङ्गीतले, चाहे त्यसको बिटको कुराले होस्, शब्दको कुराले होस् होइन, गायनको कुराले होस्, एउटा नयाँ पन पनि दिइराखेको छ। भलै त्यो चाहिँ मौलिक नभएर क्रिएटेड संस्था के अरे क्रिएटेड छैन, क्रिएसन गरिराखेका छन् नि अहिले। अहिले त लोक साङ्गीतिक क्षेत्रमा धेरै विकृति आयो, विशेष गरेर लोकदोहोरीमा विकृति भित्रिरहेको छ भन्ने सुनिन्छ, तपाईँलाई त्यस्तो लाग्छ लाग्दैन? अब के कुरा त्यस्तो हुन पनि सक्छ राज, जस्तो हामीले जे कुरा पनि कहिलेकाहीँ पर्फेक्सन मात्रै खोजेर पनि हुँदैन होइन, के राम्रा केही नराम्रा कुराहरू पनि हुन्छन्, तर राम्रो कुरा चाहिँ एप्रिसिएट हुँदै विकसित हुँदै सबैले मन पराउँदै जान्छ भने नराम्रो कुरा त जनताले अहिले त यस्तो मिडिया छ होइन, घर घरमा मिडिया छ, हात हातमा मिडिया छ, तुरुन्त मान्छेले रिजेक्ट गरिहाल्छन् नि। त्यस कारणले गर्दाखेरि अब दोहोरी गीत पहिला भने जस्तो छैन, आजभोलि ब्याटल आयो होइन। त्यस कारणले विभिन्न खालका गीतहरूमा चाहिँ नि त्यस्तै खालका शब्दहरू सुन्न पनि नमिल्ने, हेर्न पनि नमिल्ने गीत सङ्गीतहरू आइरहेको छ, तपाईँलाई नमिल्ने ड्रेसहरू पनि त्यस्तै आइरहेको छ, त्यस्तो खालको पनि देखाएको छ। त्यसैले गर्दाखेरि चाहिँ तपाईँलाई कस्तो लाग्छ जब तपाईँले सुरुवात गर्नुभयो, जब मलमलकिरी जुनकिरी जस्ता गीतहरू आएका थिए, सुन्दा पनि आनन्द, हेर्दा पनि मजा लाग्ने खालको थियो, तर जुन अहिले त छैन, लोक साङ्गीतिकसँग त्यो खालको वातावरण छैन, लोक कलाकारहरू आफैमा एक किसिमको फ्र्याक्सन पनि भइरहेको छ होइन, संस्थाले पनि राम्रोसँग कन्ट्रोल गर्न नसकिरहेको जस्तो पनि लाग्छ। तपाईँलाई कस्तो लाग्छ यो कुराहरू देख्दा, पहिलाको आफ्नो अवस्था अहिलेको चेन्ज देख्दा कस्तो लाग्छ? अब पहिलाको अलिकति गुणस्तरीय थियो, अहिले चाहिँ अब सङ्ख्यात्मक, पहिला गुणात्मकता थियो, अहिले सङ्ख्यात्मक भइरहेछ।
तर अब सर्जकहरूले पनि यसमा ध्यान दिनुपर्छ उहाँहरू स्वयंले, किनभने नबुझेको नजानेको मान्छे त यहाँसम्म आएर गीत रेकर्ड गर्न आउँदैन नि होइन, केही न केही बुझेको हुन्छ। उसले सर्जकहरूले पनि के बुझ्नु पर्यो भने मेरो कला मैले कसरी पस्किने होइन, मेरो समाजलाई मेरो समाजलाई कतातिर लैजाने भन्ने कुरा चाहिँ उहाँहरूले पनि सोच्नुपर्छ। जुन बाटोमा लोक साङ्गीतिक क्षेत्र बढिरहेको छ ठिक छ, सङ्गीतमा ठुलो भेल आइराखेको छ अहिले होइन, विभिन्न खालका म्युजिकहरू, चलचित्रको म्युजिकहरू भनौँ, नेपाली आधुनिक सङ्गीतका गीतहरू भनौँ, अनि नेपाली लोकगीतमा अब कम्पिटिसन भइराखेको छ। लकडाउनले पनि गीत रेकर्डिङलाई कहिल्यै रोकेन होइन, त्यस कारणले गर्दाखेरि ठुलो भेल आउँदाखेरि केही विकृतपूर्ण कुराहरू पनि होलान्, तर यसमा सुधार गर्नुपर्छ, सुधार्दै जानुपर्छ, कलाकारहरूले ध्यान दिनुपर्छ। अब आजको कार्यक्रममा एउटा गीत अब यहाँ आउनुभएको छ, यो मौकामा मैले पनि किन छोड्ने, सानो छोटो मलमलकिरी नै वाह, त्यो भएर म एकदमै खुसी। मलाई चाहिँ मनपर्ने गीत त्यो हो। यहाँले गाउनु भएको त मलाई त माया बस्यो मुटुमा चलचित्र आगोको गीत पनि त्यत्तिकै मनपर्छ। अब जुन अब तिजको गीत पहिलोजना पाम पनि त्यत्तिकै हिट भएको थियो, शिवजीका गीतहरू पनि हिट भएका थिए। आज मलमलकिरी सुन्दा नै अलिकति आनन्द होला कि। मायालुलाई खोजी हिँडे मलमल, मलमलकिरी जुन केरी पाइन यो सालैमा, मायालुलाई खोजी हिँडे मलमल, मलमलकिरी जुन केरी पाइन यो सालैमा, जुन फुल लाउँछु ओइली जान्छ मलमल, मलमलकिरी जुन केरी नहुने पालैमा, जुन फुल लाउँछु ओइली जान्छ मलमल, मलमलकिरी जुन केरी नहुने पालैमा। कस्तो मिठो गीत, कस्तो आनन्द आउने गीत। अब भोकलमा यत्तिकै म्यानेज गरिराख्नु भएको छ, मेन्टेन गरिराख्नु भएको छ, त्यति बेलाको कोमल ओलीको आवाज आज पनि लगभग उस्तै छ होइन। त्यसपछि अब सञ्चार क्षेत्रमा त्यो आवाज, बोल्ने आवाजलाई पनि त्यत्तिकै मेन्टेन गर्नुभएको छ। अब बडी जुन हामीले लुक्स देख्छौँ त्यसलाई पनि मेन्टेन गरिराख्नु भएको छ। यो कसरी गरिराख्नु भएको छ त्यो पनि अलिकति कुरा गरौँ न। यता अब राजनीति गर्दाखेरि कहिले टाइम म्यानेज नहोला, कहिले खानको समस्या होला, कहिले बस्न समस्या होला, कहिले कहाँ पुग्नु परेछ, कहिले कहाँ जनतालाई भेट्नुपर्छ, त्यति हुँदै पनि सबैलाई म्यानेज गर्नुभएको छ। आज पनि स्विट 16 देखिनुहुन्छ। थ्याङ्क यू राज। अब मसँग त्यही एउटा राज छ, भन्नु मिल्ने राज त हो नि यो त। त्यो एउटा राज छ होइन। त्यो राज के छ भने अब म चाहिँ फुर्सद मिल्यो कि शरीरको लागि भन्दैछु होइन, फुर्सद मिल्यो कि म एकदमै वाकिङ गर्छु, घरमै पनि होस् अनि बाहिर पनि गएर वाकिङ गर्छु। सबैतिर यहाँले मेन्टेन गर्नुभयो, तर एउटा कुरा मेन्टेन गर्न सक्नु भएन कि, बिहाकै कुरा गर्न लाग्यो। त्यो कुरालाई चाहिँ किन यहाँले मेन्टेन गर्न सक्नु भने मलाई एकदमै यो क्युरियोसिटी भयो। यस्तो सुन्दर जिन्दगीमा फेरि कहाँबाट चाहिने बिचमा चाहिने ब्याज थपेर होइन, सावाले नै राम्रो चलिराखेको छ भने फेरि बिचमा बोनस थपेर फेरि त्यसको मेन्टेन छुट्टै गर्नु पर्यो होइन। त्यसैले त्यस्तो कुरा गर्नु भनेको जिन्दगी बर्बाद गर्नु हो त। हामीले जिन्दगी बर्बाद गरिरहेको छौँ त्यस्तो होइन, जिन्दगी बनाउने कुरा हो होइन। तर मान्छेलाई चाहिँ जसलाई जे यो कुरालाई प्राथमिकता छ भन्छ त्यही कुरालाई पहिलो प्राथमिकता राख्नुपर्छ। मेरो जीवनमा चाहिँ नि बिहे प्राथमिकता होइन, मेरो जीवनमा चाहिँ नि म आफैले सकेको काम गर्ने, देशको लागि, जनताको लागि। मेरो घर भनेको नेपाल हो, परिवार भनेको नेपाली जनता हो भन्ने सोच्छु। त्यसपछि चाहिँ मलाई एकदम आनन्द, सन्तुष्टि, एकदम आइ एम भेरी ह्याप्पी। दिउँसो बिहान बेलुका सबैसँग हुनुहुन्छ, सबैसँग घुलमिल भइराख्नु भएको हुन्छ। तपाईँसँग आज नाम छ कोमल ओली भनेपछि नचिन्ने नेपाली सायद छैनन् होला। तपाईँसँग दाम छ, राम्रै पैसा आर्जन गर्नुभयो, तर जब बेग्लै एउटा घरमा जब बेलुका घर जानुहुन्छ त्यति बेला जति बेला हो नि तपाईँ 9 बजे घर जानु होला, राति 10 बजे जानु होला, त्यसबेला कोमल ओली एक्लो हुन्छ नि, त्यति बेला साथ कोही पनि हुँदैन, त्यति बेला कस्तो फिल हुन्छ त? मलाई त म एक्लै बस्न नपाएर आउँछ, समय नमिलेर, मलाई यो भन्नको लागि भने होइन, म एक्लै समय बिताउन नपाएर होइन, एनफ समय आफ्नो लागि पढ्ने समय, मेरो आफ्नो सोच्ने समय नपाएर म त कहिलेकाहीँ अझ एक्लै बस्न चाहन्छु, फोन स्विच अफ गर्छु होइन। त्यसैले गर्दाखेरि चाहिँ मेरो जीवन त त्यस्तो व्यस्त छ
हैन त कहिलेकाहीँ हुन्छ नि हैन बहिनीको बच्चा बच्चीले आएर हैन ठुलो मम्मी भन्ला मलाई त सबैको मैले बुझे सबैको मेरो घरमा हामी संयुक्त परिवार हौं सबैको बच्चा बच्ची मेरो साथीहरुको बच्चा बच्चीहरु मेरो बहिनीको बच्चा बच्चीहरु सब हेरेर चाहिँ मेरो परिवारै यही हो भन्ने मलाई आनन्द लाग्छ एकदमै म त यसमा चाहिँ म आफू एकदम आनन्दित हुन्छु त्यसकारणले गर्दा सबैको बच्चा बच्चीहरु मेरो बच्चा बच्चीहरु कोमल ओलीको सन्तानको कुरा गर्नु भविष्यको अब सिद्धियो नि त कोमल ओलीको त वंश नै सिद्धियो नि त आफ्नो पक्षबाट भन्दा त नि हैन होइन म स्वयंमा मेरो वंश हो नि म एउटा व्यक्ति तर अब छैन नि त त्यो भन्दा पछाडी छैन कोमल ओलीको अब पछि के त हैन सबैका छोराछोरीले गरेकै छन् र बाजे बजे भइसकेपछि त बाजे बजेलाई कसले सम्झिन्छ र हैन म स्वयंमा एउटा वंश हुँ हैन स्वयंमा म व्यक्ति एउटा पूर्ण हुँ त्यसकारणले गर्दाखेरि अब अरूले आफ्नो सन्तानहरू क्रिएसन नत्र त पृथ्वी वैराग्य हुन्छ नि फेरि संसार हैन त्यसैले वैराग्य त हुनु भएन संसार चाहिँ चलाउनु पर्यो मैले आरोप लाउँछु अब कोमल ओलीले आफ्नो वंश नाश गर्दै छ मैले आरोप लाए किनभने कोमलले विवाह नगरी नाश भन्नु भएन नि नाश भने त सकाउने भनेको सक्यो त अब कोमलले त सकिकै हो नि त हैन वंशनाश भनेको त आफ्नो जस्तो मैले यहाँलाई अब एकदमै भित्र मनदेखि रेस्पेक्ट गरेर दिदी भन्छु मैले त्यही ठाउँमा मैले भान्जा भान्जी भन्ने ठाउँ थियो होला भेनाजु भन्ने ठाउँ थियो होला त्यो पनि छैन भन्दा नासै हो नि एक किसिमको त नासै हो नि हैन बिहा नगरेर तपाईको सन्तान भएन नि भन्ने कुरा हो हैन त्यो पनि हो त्यही हो मलाई त्यो फिल हुन्छ तर मेरो दाइ भाइ मेरो बहिनी अनि उनीहरुको सन्तान भनेको मेरो एउटै हो नि हैन जस अरूकोमा चित्त बुझाएर बस्नु पर्छ हैन उनीहरुको पनि एउटै घरमा हामी एउटै आमाबाट जन्मिएपछि उनीहरुको सन्तान पनि मेरो सन्तान बराबरै हो नि हैन त्यसकारणले गर्दाखेरि चाहिँ मैले अघि नै भने नि म त आफ्नो मेरो भन्ने कुरा कहिले सम्झिन्न के सबैको प्यारी हुनुभएको छ यो प्यारी हुनुको राज चाहिँ अलिकति भनिदिनु त अघि एउटा राज अलिकति भनिदिनु भयो मेन्टेन गर्ने राज भनिदिनु भयो अब यो प्यारी के सबैको प्यारो हुनुभएको छ सबैले मन पराउँछन् तपाईलाई यो चाहिँ कसरी हो के हो किन हो कोमललाई किन त्यति धेरै माया गर्छन् एउटा वान अफ द माया गर्ने मान्छे भित्रदेखि माया गर्ने मान्छे म पनि हो हैन म हरेक समय तपाईसँग अपडेट भइरहेको छु त्यो चाहिँ भनिदिनु न त्यो प्यारी हुनुको रहस्य त्यो हामी जब ऐना हेर्छौं नि ऐना हेर्नासाथ आफ्नो अनुहार देख्छौं नि हैन अनि म हाँसे भने न ऐना मेरो हाँस्छ हैन म भित्र भएको प्रेम मैले अरूलाई अभिव्यक्त गरे भने मात्रै अरूको प्रेम मैले प्राप्त गर्ने त्यसकारणले म भित्र यति अथाह यति सुन्दर प्रेमको तलाउ छ त्यो जले पनि उभार्न सक्छ कि त्यो जले पनि लिन सक्छ त्यसकारणले म यति धेरै ममा प्रेम छ त्यो प्रेमले नै होला सायद म जहाँ गए पनि म मेरो गाउँमा जाउँ अथवा म अर्को जिल्लामा जाउँ अथवा कहीँ जाउँ कहीँ दिदीबहिनीहरुसँग भेटौँ दाजुभाइहरुसँग भेटौँ बुवा आमाहरुसँग भेटौँ म अगाध प्रेम पाउँछु के हार्दिक प्रेम पाउँछु मेरो त्यो पार्टीको कुरा मात्रै गरे हैन पार्टीको कार्यकर्ताको प्रेम त छुट्टै भइहाल्यो हैन आम नेपाली दाजुभाइ दिदीबहिनीको प्रेम म यति प्राप्त गर्छु राज म आफैलाई गर्व लाग्छ सबै धन्यवाद र यति बेला न्यूज 24 टेलिभिजन हेरेर बसिराख्नु भएको छ हाम्रो रमाइला खालका कुराकानी नै भयो तपाईको धेरै फ्यान हुनुहुन्छ जसले तपाईलाई अत्यन्तै माया गर्नुहुन्छ के भन्न चाहनुहुन्छ ई टक कार्यक्रममा मलाई आज राजले बोलाउनु भयो थ्यांक यू राज र हामी सबैजनाले चाहिँ अब एउटा नयाँ युगको सुरुवात गर्दैछौँ हामी गरेका छौँ हामी नयाँ युगमा प्रवेश गरिसकेका छौँ अहिलेको युग भनेको डिजिटलाइज युग हो त्यसैले गर्दा हामीलाई तपाईहरुले आफ्नो घर घरमा हात हातमा पाउन सक्नु भएको छ यसलाई सही सदुपयोग गर्नुहोला युवाहरूले त्यो भित्र चाहिँ विश्व छ तपाई जे खोज्नुहुन्छ त्यहाँ भित्र पाउनुहुन्छ त्यसलाई ज्ञानको रूपमा स्वीकार्नुस् सबैभन्दा ठूलो कुरा शिक्षा रहेछ हैन त्यसकारणले हाम्रो समाज समृद्ध बनाउनलाई हाम्रो घर परिवार समृद्ध बनाउनको लागि चाहिँ सबैजनाले शिक्षामा बढी जोड दिउँ र छोरीलाई अनिवार्य रूपमा राम्रोसँग शिक्षा दीक्षा दिउँ छोरीलाई चाहिँ बलियो बनाऊ तब मात्र हाम्रो समाज सुन्दर हुन्छ मैले कलाकार कोमल ओलीसँग कुरा गरे नेता कोमल ओलीसँग कुरा गरे धन्यवाद अब संचारकर्मी कोमल ओलीसँग कुरा गरे अब ई टकमा कुरा गर्दा मन्त्री कोमल ओलीसँग कुरा गर्ने अवश्य पनि थ्यांक यू अब मेरो भेटघाट एउटा माननीय मन्त्रीको रूपमा अवश्य कोमल ओलीसँग भेट राजनीतिमा लागेछु धेरै धेरै सफलताको शुभकामना दिन चाहन्छु धन्यवाद दर्शकवृन्द आजको कार्यक्रममा हामीले लोकप्रिय कलाकार सबैको मनमा बस्न सफल कलाकार र पछिल्लो समयमा राजनीति गर्दै एउटा राम्रो उचाइमा पुग्नुभएका वरिष्ठ व्यक्तित्व आदरणीय कोमल ओलीसँग कुराकानी गरे पक्कै पनि रमाइलो भयो होला मैले फेरि पनि भन्छु फेरि चाँडै नै कोमल दिदीलाई एउटा
मन्त्रीको रूपमा देख्न पाइयोस् भन्दै म राज श्रेष्ठ बिदा चाहन्छु। हस्त नमस्ते, बाई, लभ यु अल। न्युज 24 टेलिभिजन हेर्दै गर्नुहोला।